सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हे हाई नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरू सबैजनालाई स्वागत छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। तपाईहरू सबैजनालाई म विनय मगर। साथीहरू, आजको यस भिडियोमा विशेष गरी तपाईको मोबाइलमा पनि यस्तो खालको समस्या हैन जो जिमेलमा समस्या रहेको छ, त्यो समस्याको सहल यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ हैन। पासवर्ड हाउस स्प्यारेज प्लिज लगइन भनिएको छ, लगइन अगेन भनिएको छ। यस्तो खालको समस्या तपाईको मोबाइलमा बार आइरहेको छ भने चाहिँ यो समस्याको सोलुसन आजको यो भिडियोमा गर्नेछौँ। सबैभन्दा पहिले साथीहरू, यसको यो नोटिफिकेसन आइराख्नुको कारण चाहिँ के हो भने यसको बारेमा थोरै जानकारी गरौँ। तपाईको जिमेल हैन, जिमेल एकाउन्टलाई चाहिँ तपाईको मोबाइलमा लगइन गरेको लामो समय भइसक्यो र अन्य कुनै मोबाइलहरुमा पनि तपाईले त्यो जिमेल एकाउन्टलाई चाहिँ लगइन गर्नुभएको छ भने चाहिँ यस्तो खालको समस्या आउने गर्छ। यसको सोलुसन गर्नको लागि सबैभन्दा पहिले यहाँनिर यसमा क्लिक गरेर हेरौँ के भन्छ। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईँ देख्न सक्नुहुन्छ। यसलाई म ड्रप मोड हटाइदिन्छु सबैभन्दा पहिले। यस्तो खालको हुन्छ र यहाँनिर चाहिँ कुनै लगइन गर्ने माध्यम चाहिँ छैन साथीहरू। यहाँनिर डनमा एकचोटि क्लिक गरौँ के हुन्छ। यहाँनिर लगइन भनिएको छ तर यहाँ चाहिँ केही पनि हुँदैन साथीहरू। यसलाई क्यान्सल गरौँ। अब सिधै ब्याक आउनेछु र यहाँनिर माथि जिमेल देख्न सक्नुहुन्छ। यसमा एकचोटि क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर क्यान्सल गरिदिनुहोस्, त्यसपछि फेरि जिमेललाई क्लिक गर्नुहोस् र तपाईको कुन जिमेलमा चाहिँ यस्तो खालको नोटिफिकेसन आइराखेको छ त्यो चाहिँ तपाईले हेर्नु होला। र यहाँनिर लोकल भनेको छ तल देख्न सक्नुहुन्छ। यसमा एकचोटि क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईको त्यो जिमेल एकाउन्टले चाहिँ यहाँनिर सिलेक्ट गर्नु होला, जो चाहिँ यो रहेको छ मेरो यो बार आइराख्ने चाहिँ। यसलाई चाहिँ तपाई यहाँनिर लग आउट गरिदिनु होला, तल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसलाई लग आउट गरिसकेपछि यसलाई तपाईँ फेरि यहाँनिर तपाईँले चाहिएको खण्डमा यहाँनिर एड जिमेल भनिएको छ। यसमा एकचोटि क्लिक गरेर तपाईँले त्यो एकाउन्टलाई चाहिँ यहाँनिर आफ्नो जिमेल एड्रेस र यसरी पासवर्ड राखेर यहाँनिर सिङ इन गर्नुभयो भने चाहिँ तपाईँको यो समस्याको सहल हुनेछ साथीहरू। म चाहिँ अहिले यो जिमेल एकाउन्ट चाहिँ खास त्यस्तो महत्त्वपूर्ण कामको थिएन, त्यही भएर यहाँनिर यसलाई हटाउनको लागि चाहिँ मैले यहाँनिर लग आउट गरेको छु। मलाई चाहिएको खण्डमा म पछि लगइन गर्नेछु। यसरी साथीहरू तपाईँले आफ्नो जिमेलमा आएको समस्याको सोलुसन गर्न सक्नुहुन्छ साथीहरू। हुन्छ साथीहरू, आजको यो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्नेछु। छुट्टिन्छु। नमस्ते।